प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवसँग आज हामी सरकारले घोषणा गरेको मध्यावधि निर्वाचन, त्यसका लागि भइरहेका तयारी तथा सम्बन्धित विषय पनि जोडेर कुराकानी गर्दैछौ। कुराकानीका लागि यादव यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अयोधीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार, गुड मर्निङ। मुलुकको राजनैतिक माहौल जसरी अघि बढिरहेको छ, यथास्थितिमा निर्वाचन हुन सम्भव देख्नुहुन्छ तपाईँ? अब तपाईँले सोध्नु भएको यो प्रश्नको अब संक्षिप्त उत्तर दिँदाखेरि, वर्तमान अवस्थामा जुन अवस्था अहिले विद्यमान छ, राजनीतिक अवस्था जुन विद्यमान छ, यो अवस्थामा र निर्वाचन आयोगको जुन तयारी हामी देखिराखेका छौँ, यो अवस्थामा निर्वाचन हुन सक्ने सम्भावना न्यून देखिन्छ। न्यून देखिन्छ, तर 3 महिनाभन्दा कम समयको अवधिमा पनि निर्वाचन गरेर तपाईँहरूले एउटा नजिर स्थापित गर्नुभएको छ। समय सीमा बाहेक अन्य तत्त्वहरूको भूमिकालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ निर्वाचनका लागि? समय सीमा त महत्त्वपूर्ण पक्ष नै हो निर्वाचनको लागि। त्यो समय सीमा एउटा निश्चित बिन्दुमा पुग्नुको लागि पहिलेदेखि नै तयार भएर बसेको अवस्थामा थोरै समयमा पनि जान सकिन्छ स्पिड अप गरेर, तर अहिलेको अवस्था हेर्दाखेरि समय एउटा पक्ष छँदैछ। त्यो समय अब काउन्टडाउन सुरु भएको छ, छोटो हुँदै गइराखेको छ समय। अब 70-75 दिन समय मात्रै बाँकी छ। अर्कोतिर निर्वाचनको लागि अति आवश्यक पर्ने जुन छ निर्वाचन आयोगको आफ्नै आन्तरिक तयारीलाई पनि हेर्दाखेरि यो तयारी सन्तोषजनक देखिएको छैन। एउटा निर्वाचन आयोगको आफ्नो आन्तरिक निर्वाचनको लागि गर्नुपर्ने तयारीको पक्ष जुन हामी बाहिर सुनिराखेका छौँ, बाहिर हेरिराखेका छौँ, यी सबै कुराहरूबाट हेर्दाखेरि निर्वाचन आयोगले जति तयारी गर्नुपर्ने हो वैशाखको निर्वाचनको लागि, त्यो निर्वाचन आयोग आफैमा अलमलमा जस्तो देखिएको छ, कन्फ्युज स्टेटमा देखिएको छ निर्वाचन आयोगको तयारी। अर्कोतिर निर्वाचनको लागि अति महत्त्वपूर्ण पक्ष के हो भने उम्मेदवार हो। उम्मेदवार को हुन्छ? दल हुन्छ। यहाँ हाम्रो यहाँ दलमा दलीय दलले पनि जबसम्म तयार हुँदैन निर्वाचनको लागि, जबसम्म दलीय वातावरण बन्दैन, सहमतिको वातावरण बन्दैन, तबसम्म निर्वाचन एउटा स्वतन्त्र स्वच्छ रूपमा निर्वाचनमा पूर्ण सहभागिता, आम मतदाताको सहभागिता, यी सबै कुराहरूको सुनिश्चित हुँदैन। त्यसकारण आगामी दिनको जुन निर्वाचन यहाँहरूले कुरा गरिराख्नु भएको छ वैशाखको लागि 17 र 27 को, त्यो निर्वाचनको मिति घोषणा त गरियो, तर त्यसको लागि आवश्यक पोलिटिकल जुन छ एउटा पूर्वाधार महत्त्वपूर्ण पक्ष हो राजनीतिक सहमति निर्वाचनको लागि, त्यो निर्माण भइराखेको अवस्था छैन। त्यसकारण के भने जबसम्म, र त्यो पनि राजनीतिक अस्थिरता कस्तो किसिमको छ भने सत्तामा बसेका राजनीतिक दल भित्र नै दुई पक्ष देखिएको छ, दुई समूह देखिएको छ, दुईटै समूह रोडमा आइसकेका छन्। दुईटै समूहको अधिकारिताले आफ्ना दावी गरेर निर्वाचन आयोगमा गएको छ। त्यसकारण यी सबै कुराहरूको टुङ्गो नलागुन्जेलसम्म निर्वाचन गर्नु या हुनु, त्यसको तयारी गर्नु, यो के भने कुरा त गर्नु ठिकै छ निर्वाचनको लागि, तर यसले साधन स्रोत र समयले पनि यसले कन्ज्युम गर्छ, त्यसले उपलब्धि खासै दिँदैन। त्यसकारण के हो भने महत्त्वपूर्ण पक्ष हो निर्वाचनको लागि, राजनीतिक दल महत्त्वपूर्ण खेलाडी हो। उहाँ राजनीतिक दल भएन भने निर्वाचनै हुँदैन, किनकि हाम्रो संविधानमै उल्लेख छ, बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था हो यो निर्वाचन, आर्थिक निर्वाचनको कुराहरू छ, त्यसमा दलीय सहमति त हुनै पर्छ र दलीय सहभागिता हुनै पर्छ। जस्तो तपाईँलाई मैले यहाँ कुराहरू हेर्दाखेरि, जब एउटै दलका दुई पक्ष रोडमा आइसकेको छ, अब हेर्नुहोस् रोडमा आइसकेको छ, निर्वाचनको मिति अहिले घोषणा भइसकेको छ, अनि त्यसपछि 70-75 दिन बाँकी छ, उहाँहरूलाई निर्वाचनतिर अगाडि बढाउनको लागि कुनै प्रयासहरू भएको छैन, निर्वाचन मुखी भएर गइराखिएको अवस्था देखिएको छैन, र निर्वाचन आयोगले कम्तीमा कम यो आचार संहिताका कुराहरू पनि दुवै पक्षलाई र अरू राजनीतिक दलहरूलाई पनि यस किसिमबाट अवेर गर्नुपर्ने आवश्यकता पनि देखिएको छ, तर ती सबै कुनै किसिमको कुराहरू भइराखिएको छैन। त्यसले गर्दाखेरि जति अब अहिलेको अवस्थामा निर्वाचन कुराहरू गरिराखिएको छ, तर निर्वाचनको सुनिश्चितता अलिकति कमजोरी देखिन्छ, हुन सक्ने अवस्था देखिराखिएको छैन। मैले गरेको निर्वाचन, मेरो नेतृत्वमा जुन निर्वाचन भएको थियो, त्यति बेलाको एउटा महत्त्वपूर्ण पक्ष के थियो भने क्रमशः स्थानीय तहको निर्वाचनमा जति राजनीतिक विवाद थियो त्यसलाई समाधान गर्दै प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्ममा त सबै दल सहभागी भए, सबै सहमत भए,
र स्थानीय तहको निर्वाचनमा पनि दुई चरण तीन चरण भएर पनि सबै राजनीतिक दलहरू जति निर्वाचनमा आउन चाहेका थिए सबै सहभागी भएको कुरा हामी सबैले थाहा भएको छ। त्यसकारण के हो भने दलीय सहभागिता निर्वाचनको लागि जहाँ डेमोक्रेसी छ, इलेक्ट्रल डेमोक्रेसी हुन्छ, जहाँ लिबरल डेमो हामी कहाँ फेरि लिबरल डेमोक्रेसीको कुरा गर्दैछौँ गर्दाखेरि त्यो राजनीतिक दल त नभइकन हुँदै हुँदैन, त्यो अति आवश्यक छ। त्यो वातावरण अहिले बनिराखेको अवस्था नभएको हुनाले अप्ठ्यारो छ निर्वाचनको अवस्था। अब तपाईँले यी कुराहरू भनिरहँदा जस्तो नेकपाको विवाद जुन चाहिँ निर्वाचन आयोगमा एउटा आधिकारिकताको विवादका विषयमा जसरी दुवै पक्षीय प्रस्तुत भइरहेका छन् त्यो मात्र मुख्य बाधक हो अथवा अन्य दलहरूको पनि एउटा स्पष्ट प्रतिबद्धता नहुँदा समस्या देखिएको हो निर्वाचन हुनमा? यो दुईटै कुरा हो, दुईटै कुरा देखिन्छ यसमा। अब यो एउटै दलका दुई पक्ष निर्वाचन आयोग गएको छ, निर्वाचन आयोग अहिलेसम्म त्यसको प्रक्रियामा निर्वाचन डिसिजन गर्न सक्ने अवस्था देखिराखेको छैन, डिसिजन भइराखेको छैन। अर्कोतिर अर्को राजनीतिक दलहरू पनि छन्, ती दुई पक्ष बाहेक अर्को राजनीतिक दलहरू पनि छन्। ती राजनीतिक दलहरूमा भित्र पनि एउटा अलमलको अवस्था त्यहाँ पनि देखिएको छ। त्यो अलमल अवस्था के छ भने जोडिएको छ सुप्रिम कोर्ट, सर्वोच्च अदालतसँग जोडिएको विषय पनि हो यो निर्वाचन। अहिले अब सुप्रिम कोर्टले कस्तो निर्णय दिन्छ, त्यसकारण यो अहिले नेकपाभन्दा बाहिरका अरू दलहरू पनि यो अहिले निश्चित बिन्दुमा पुग्न सकेको छैन कि निर्वाचन उहाँहरूले भनिराख्नु भएको छ, निर्वाचन भयो भने निर्वाचन पनि जाने, संसद पुनर्स्थापना भयो भने संसद पुनर्स्थापनाको आधारमा पनि अगाडि बढ्ने, यो दुईटै कुरा भइराखेको हुनाले अब निर्वाचनतिर जान सक्ने अवस्थाको जुन छ नि उहाँहरूको पनि अलमलको अवस्था छ, निश्चितता छैन। र त्यो कुरा जोडिएको छ सर्वोच्च अदालतको निर्णयसँग र सर्वोच्च अदालतमा अहिले बहस पूर्वी चलिराखेको छ, निर्णय भइसकेको छैन, होइन प्रक्रियामा छन्। त्यसकारण के हो भने यी सबै अन्यले गर्दाखेरि पनि निर्वाचनको सुनिश्चितता र जनतामा पनि हामीले पनि कसैले पनि निर्वाचनको बारेमा हुन्छ भन्ने किसिमको जुन छ नि एउटा विश्वास लागिराखेको अवस्था देखिँदैन। अब मैले हिजोको विषय मात्र जोडेँ, जस्तो मन्त्री परिषद बैठकले वैशाख 17 गते निर्वाचन हुने प्रदेश अथवा जिल्लाहरू पनि छुट्याएको छ, हिजै प्रधानमन्त्रीले चाहिँ निर्वाचन आयोगका पदाधिकारीहरूसँग पनि भेट गरेको समाचार बाहिरिएको थियो। अब तत्काल राजनैतिक सहमतिको अवस्था सृजना हुने त्यो दिशा अथवा त्यो सम्भावना तपाईँ देख्नुहुन्छ कि हुन्न? अनि यो निर्वाचन आयोगलाई सरकारले जसरी चाहिँ एउटा निर्वाचनको वातावरण बनाउनु भनेर बारम्बार भनिरहेको अवस्था, यसले केही प्रभाव पार्ने अवस्था हुन्छ कि हुँदैन? अब हेर्नुहोस्, अब मुख्य विषय त एउटा कुरो तपाईँले उठाउनु भएको हो, 17 गते 27 गते नेपाल सरकारलाई निर्वाचन आयोग ऐन अनुसार निर्वाचनको नीति परामर्शमा, निर्वाचन आयोगको परामर्शमा तोक्ने व्यवस्था गरेको छ, अधिकार छ। तर अब निर्वाचन आयोगको जुन नीति आइसकेपछि त्यो नीतिमा निर्वाचन आयोगले आफ्नो व्यवस्थापन, आफ्नो सेक्युरिटी, यी सबै कुराहरूलाई सेक्युरिटीसँग सरसल्लाह गरेर, आफ्ना सरकारवालाहरूसँग सरसल्लाह गरेर, त्यसपछि आन्तरिक आफ्नो व्यवस्थापन, यी सबै कुराहरूको विचार गरेर कुन मितिमा कतिवटा जिल्लामा गर्न सक्ने हो, यी सब कुराहरूको विचार गर्ने, यसको निर्णय गर्ने अधिकार निर्वाचन आयोगले हुन्छ। र निर्वाचन हामीले पनि गरेका थियौँ त्यति बेला पनि एउटा मिति, तत्कालीन प्रधानमन्त्री, तत्कालीन क्याबिनेट शेरबहादुर देउवा प्रधानमन्त्रीको नेतृत्वमा जुन थियो एउटा मिति 10 गते दिएपछि हामीले अनुरोध गर्यो होइन अर्को मिति पनि चाहिन्छ हामीलाई, हामी आफ्नो आन्तरिक तयारीको लागि निर्वाचन स्वतन्त्र स्वच्छ रूपमा सम्पन्न गर्नको लागि र व्यापक मतदाताको सहभागिताको लागि विभिन्न फ्याक्टर्सहरू थियो, त्यसको लागि एउटा मिति अझै चाहिन्छ भनेर आयोगलाई, आयोगको निर्णयबाट अनुरोध गर्दाखेरि 21 गतेको मिति आयो। अब 10 गते र 21 गते कुन कुन जिल्ला गर्ने हामीले निर्वाचन आयोगले निर्णय गरेको थियो, त्यस कारण अहिलेको जुन निर्णय भएको छ ठिक छ, नेपाल सरकारले पनि गरेको जिल्ला तोकेको हो, तर निर्वाचन आयोगले गर्ने काम नेपाल सरकारले गरिदिएको हुनाले निर्वाचन आयोगको के भने यो शक्ति र कार्यक्षेत्र अलिकति सङ्कुचित भएको, त्यसै पनि सङ्कुचित भइराखेकै छ निर्वाचन आयोगको ऐन कानुनको आधारमा, र अहिले गएर त्यस किसिमबाट निर्वाचन आयोगले यो विषयहरूमा आफै निर्णय गर्न सक्नुपर्ने थियो, त्यो नगरेको हुनाले एउटा जनतासुको विषय यो पनि आएको छ। अर्को सम्माननीय प्रधानमन्त्रीजी जानुभयो, यो त अत्यन्त राम्रो कुरा हो, असल कुरा हो, कार्यकारिणी प्रमुख, देशको कार्यकारिणी प्रमुख निर्वाचनको अवस्था बुझ्नको लागि, निर्वाचन आयोगको बारेमा बुझ्नको लागि जानुभयो, यो राम्रो पक्ष हो।
होइन यो पहिले पनि को निर्वाचनहरूमा पनि निर्वाचन आयोगले आमन्त्रण गरेर आग्रह गरेर कार्यकारी प्रमुख आउने गर्नुहुन्थ्यो, दलका प्रमुख शीर्ष संहिता अध्यक्षहरू आउने गर्नुहुन्थ्यो। यो राम्रो पक्ष हो, संवाद हुनुपर्छ, छलफल हुनुपर्छ, जानकारी हुनुपर्छ, किनकि देशको कार्यकारी प्रमुख या मन्त्री परिषद या सरकार जुन छ उहाँले आर्थिक व्यवस्थापन गर्ने, जनशक्ति व्यवस्थापन गर्ने, सुरक्षाको व्यवस्थापन गर्ने जस्ता कामहरूको लागि त सरकार नभएको हुँदैन। अब यो सरकारको निर्देशनलाई कुरा हो, अर्को कुरा के छ भने दलीय सहमतिको कुरा जुन छ नि, यो दलीय सहमतिको प्रयास त कसैबाट हुनु पर्यो, बाहिरी रूपमा आन्तरिक रूपमा निर्वाचन आयोगले पनि दलीय सहमतिको प्रयास गर्नको लागि विभिन्न परामर्श बैठक गर्नुपर्छ, जुन कि राजनीतिक दल सम्बन्धी ऐनमा व्यवस्था छ, निर्वाचन आयोगले परामर्शको गर्न सक्ने व्यवस्था छ, त्यहाँ पनि राजनीतिक दलको काम कर्तव्य अधिकार प्रष्ट रूपमा राजनीतिक दल सम्बन्धी ऐनमा त्यति बेला म प्रमुख निर्वाचन हुँदाखेरिकै बेलामा ती सबै कुराहरू ड्राफ्ट गरेर त्यति बेलाको संसदबाट त्यो पारित भएको हो, त्यसलाई पनि कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ यहाँ। अब के भने दलीय सहमति बनाउनको लागि निर्वाचन आयोगले पनि प्रयास गर्नुपर्छ, तर अन्तर्गतमा त्यो दलहरू बिचकै सक्रियताबाट त्यो निर्माण हुने हो। अर्को तेस्रो पक्ष के छ भने नेपाल सरकारले पनि दलीय सहमति निर्वाचनको लागि तयार गर्नको लागि विभिन्न बैठक सरसल्लाह छलफलको लागि त्रिपक्षीय नेपाल सरकार, राजनीतिक दल र निर्वाचन आयोग यस्ता कुराहरूलाई र आम नागरिक समाज यिनी सबैलाई पनि मोबिलाइज गरेर बैठक गरेर छलफल गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ निर्वाचनको लागि, किनकि यो निर्वाचन भन्ने कुरा डेमोक्रेसीमा धेरै महत्त्वपूर्ण विषय हो। जनताको सार्वभौम, जनताको मत लिने सार्वभौम शक्ति निर्माण गर्ने संसद, संसद भनेको जब लिबरल डेमोक्रेसीमा या डेमोक्रेसीमा त संसदीय प्रणालीमा त संसद भनेको सबभन्दा ठुलो हो, सबभन्दा ठुलो शक्ति मानिन्छ देशमा, सबैले सञ्चालित हुन्छ, त्यसकारण यो संसदको निर्वाचनको लागि त्यस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्ने सबै पक्षबाट यो अपरिहार आवश्यकता हो र हाम्रो चाहना पनि हो। अब तपाईँले यी कुराहरू भनिरहँदा जस्तो संविधान निर्माणकै क्रममा हामीले राष्ट्रिय सहमतिका आधारमा जुन मुद्दाहरू उल्लेख गरेका छौँ त्यसमा मध्यावधि निर्वाचनको परिकल्पना पनि राष्ट्रिय सहमतिकै आधारमा दलहरू बिच भएको एउटा सहमतिको उपज हो। अब त्यसलाई नै लत्याएर दलहरू निर्वाचनमा हामी भाग लिँदैनौँ भन्नु चाहिँ एउटा कतिको तर्कसङ्गत हुन्छ, के देख्नुहुन्छ तपाईँ? अहिले के भने जहाँ डेमोक्रेसी मध्यावधि निर्वाचन त स्वाभाविक रूपमा हुन्छ, तर मध्यावधि निर्वाचनको पनि एउटा प्रोसेस हुन्छ, एउटा प्रक्रिया हुन्छ, त्यो व्यवस्थाहरू एउटा लिबरल डेमोक्रेसीमा के हुन्छ भने लिमिटेड गभर्मेन्ट हुन्छ, र गभर्मेन्ट गाइडेड हुन्छ केबाट, कन्ट्रोल्ड हुन्छ केबाट, कन्स्टिट्युसनबाट, लजबाट। त कन्स्टिट्युसन लजबाट गाइडेड भएको गभर्मेन्टले कस्तो किसिमबाट कुन अवस्थामा मध्यावधिमा जानुपर्ने आवश्यकता हो होइन भन्ने कुराहरूको कानुनमा भएको व्यवस्था अनुसार जानुपर्ने हुन्छ, यो एउटा वर्ल्ड वाइड यो मान्यताको कुराहरू हो। त्यसकारण के भने र मध्यावधि निर्वाचन नहुने कुरा होइन, हुन्छन् डेमोक्रेसीमा त विभिन्न विकल्पहरू छन्, तर अहिलेको अवस्था हेर्दाखेरि अब अहिले संविधान अध्ययन गर्दाखेरि या सर्वोच्च अदालतमा जुन मुद्दा परेको छ, रिट परेको छ, त्यसको बहस परिवेहरू सुन्दाखेरि अब संविधानमा मध्यावधि निर्वाचन जान सक्ने अवस्थै छैन, तर के हुन्छ भने कतिपय अवस्थामा त्यो जान सकिन्छ पनि, देशलाई होल्ड गरेर राख्न सक्ने अवस्था हुँदैन जब सरकार फर्मेसनको विषयहरू आउँछ भने। तर के भने मध्यावधि निर्वाचन कुन प्रक्रियामा जाने, कसरी जाने, कुन बेला जाने, के अब त्यस्तो अवस्था उत्पन्न भयो भने विकल्पहरू छ नि त, तर एकाएक मध्यावधि निर्वाचनमा जान सक्ने अवस्था निर्माण भयो भने त्यो संसदको लागि या हाम्रो डेमोक्रेसीको लागि त्यो असल पक्ष मानिँदैन, त्यो मेरो धारणा हो व्यक्तिगत। अब जस्तो यो सरकारको निर्देशनलाई एउटा संवैधानिक निकायले पालना गर्नु अथवा गराउनु मात्र हो कि निर्वाचन आयोग पनि एउटा आफ्नो दायित्व बोध गरेर अगाडि बढ्नुपर्ने अथवा एउटा ठ्याक्कै डिसिजन दिनुपर्ने अवस्था आउनुपर्ने हो मुलुकमा? किनभने अहिलेको अवस्था हेर्दा त सरकारले मिति घोषणा गरेको छ, निर्वाचन आयोगले अलिकति अलमल गरे जस्तो देखिन्छ, त्यसमा चाहिँ आफ्नो वास्तविकतामा टेकेर अगाडि बढ्नुपर्ने आयोगको दायित्व हो कि होइन? हो, एकदम निश्चित, तपाईँले यो प्रश्न उठाउनु भएको हो एकदम। अब निर्वाचन आयोगभन्दा पहिले पनि हामीले तपाईँले अब परिवर्तित सन्दर्भ भनेको 2062-63 को दोस्रो जनआन्दोलन पछिको जुन अवस्था अध्ययन गर्ने हो भने 62-63 पछि को अब त्यति बेला निर्वाचन आयोगको जुन गठन भयो, पहिलो संविधान सभा निर्माण भयो, दोस्रो संविधान सभा निर्माण सम्पन्न भयो, त्यसपछि आउँदा आउँदै संविधान निर्माण भएपछि त्यसपछि एकै वर्षमा सबै निर्वाचन भयो, वडा सदस्यदेखि लिएर राष्ट्रपति उपराष्ट्रपतिसम्म, यो सबै कसरी भयो भने त निर्वाचन आयोगको स्वच्छता, निष्पक्षता, कर्मठता, निर्भीकता होइन यी सबै कुराहरूको आधारमा नै भएको हो। त्यस कारण निर्वाचन आयोग क्रियाशील हुनुपर्छ, एक्टिभ हुनुपर्छ सबै कुराहरूको लागि,
निर्वाचन आयोगको जुन अहिले अवस्था हामी देखिराखेका छौँ त्यो अवस्था अघि पनि मैले भने यो निर्वाचन आयोग अलि बढी एक्टिभ हुनुपर्ने छ, निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। सरकारको माथि निर्भर होइन कि सरकारसँग सरसल्लाह परामर्श गरेर आवश्यक साधन स्रोत जुटाएर अगाडि बढ्नुपर्ने हुन्छ। ती सब कुराहरू अहिले धेरै अब 70-75 दिन जति निर्वाचन बाँकी छ त्यो सम्बन्धमा निर्वाचन आयोगले के हेरेर बसेको छ, कार्यक्रम निकाल्नु पर्यो, राजनीतिक दलको विवादको मुद्दा परेको छ निर्वाचन आयोगमा भने त्यसलाई टुङ्गो लगाइदिनु पर्यो, छिटो टुङ्गो लगाएर अनि त्यसपछि अगाडि बढ्नु पर्यो। ती सब कुराहरू होल्ड गरेर बसेको छ निर्वाचन आयोगले। अनि त्यसपछि के गरेर अब कोर्टको कुरा लिएर निर्वाचन आयोग तयारी गर्ने होइन, निर्वाचन आयोगसँग एउटा मिति आइसकेको छ, नेपाल सरकारले दिएको छ, कोर्टबाट जस्तो सुकै निर्णय पनि त्यसलाई फेस गर्नको लागि तयार भएर बस्नुपर्छ निर्वाचन आयोगले। निर्वाचन आयोग छ र त्यहाँ मुद्दा परिराखेको छ एउटै दलको दुई पक्षको अधिकारिता सम्बन्धमा भने त्यो कुराको टुङ्गो निर्वाचन आयोगले लगाउनु पर्छ कि पर्दैन, अहिले व्यापक अहिले चासोको विषय त्यो उठिराखेको छ। तर निर्वाचन आयोगले मलाई लाग्छ अब अध्ययन गर्दै होला होइन, त्यो अध्ययन गरेर छिटोभन्दा छिटो त्यो निर्णय दियोस्, नत्र त्यो निर्णय नदिकन निर्वाचनको प्रक्रियाहरू कार्यक्रमहरू अगाडि बढेपछि त्यो प्रतिपादक हुन्छ। मैले थोरै जोड्न चाहेँ, जस्तो यो निर्णय क्षमतामा पनि केही प्रश्न उठेको हो निर्वाचन आयोगको पछिल्लो समयमा, जुन किसिमका यी विवादित विषयहरू पनि निर्वाचन आयोगमा विचाराधीन छन् र अन्य प्रक्रियाका विषयहरूमा पनि जुन किसिमले अगाडि बढ्नुपर्ने हो, त्यो निर्णय क्षमता चाहिँ नभएका कारणले यो समस्या देखिएको हो। अब हेर, निर्णय क्षमताको कुरा म उठाउँदिनँ, निर्णय गर्ने साथीहरू हुनुहुन्छ त्यहाँ निर्वाचन आयोगमा, सबै योग सक्षम साथीहरू हुनुहुन्छ, आयुक्तहरू प्रमुख आयुक्तहरू हुनुहुन्छ, उहाँहरू तर उहाँहरूले मैले भने नि निर्णय गर्नको लागि कानुन हुन्छ, संविधान कानुन नियमावली छ, अनि त्यसपछि हाम्रो निर्वाचन आयोगको विगतका प्र्याक्टिसहरू छ, प्रेसिडेन्ट हुन्छन्, त्यसपछि वर्तमान अवस्थाको जुन छ नि अवस्था के छ देशको, त्यस त्यो पनि माने कि करेन्ट सिचुएसन जुन छ नि पोलिटिकल र अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू नेसनल प्र्याक्टिसहरू सबै कुराहरू विचार गर्नुपर्ने हुन्छ। अब त्यो सबै विचार गरेर अध्ययन गरेर निर्वाचनमा अगाडि बढ्नुपर्ने हुन्छ। कतिपय कुरा के हुन्छ भने निर्वाचनमा हामीले पास्ट प्र्याक्टिसको कुरा गर्दाखेरि ल अफ नेसेसिटी पनि आउँछ, कतिपय सबै कुराहरू ए टु जेड कानुनमा उल्लेख गरिएको हुँदैन निर्वाचन आयोगले एउटा, किनकि देशको लोकतन्त्रलाई संस्थागत गर्ने काममा संवैधानिक निकायहरूको ठुलो महत्त्व हुन्छ, ठुलो महत्त्व हुन्छ, संवैधानिक निकायहरू बलियो हुनुपर्छ जहिले पनि लोकतन्त्रमा, त्यस कारण त्यो बलियो बनाउनको लागि निर्वाचन आयोग एउटा विभिन्न संस्थाहरूमध्ये पनि एउटा हो, आर्थिक निर्वाचन गराउने या उपनिर्वाचन गराउने, त्यसको लागि निर्वाचन आयोगसँग जुन टुल छ लेगल टुल्सहरू छ त्यसको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो लेगल टुल्सको आधारमा निर्वाचन आयोग निर्णय गरेर अगाडि बढ्नुपर्छ। साथीहरू जति हुनुहुन्छ योग्य सक्षम हुनुहुन्छ अनुभवी हुनुहुन्छ होइन, उहाँहरूले धेरै निर्वाचन गराएर के भने जिल्ला स्तरमा या आफ्नो क्षेत्रमा गराएर आउनुभएको होला होइन, उहाँ त्यो साथीहरूको प्रश्न योग्यता क्षमतामाथि मेरो कुनै प्रश्न छैन, उहाँलाई आदर सत्कार गर्छु, तर टोटलिटीमा निर्वाचन आयोग एज सचको जुन क्रेडिबिलिटी इन्डिपेन्डेन्सी निर्वाचन आयोगको अहिलेसम्मको पदाधिकारीहरूले मिलाएर राखेको छ त्यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ, निर्णयमा स्वतन्त्र हुनुपर्छ जहिले पनि निर्वाचन आयोगले, ती सब कुराहरू लिएर निर्वाचन आयोग अगाडि बढ्नुपर्ने आवश्यकता छ अहिले, किनकि विवादको सबभन्दा ठुलो विवादको टुङ्गो लगाउने सबभन्दा ठुलो संस्थाको रूपमा अहिले निर्वाचन आयोग आइरहेको छ। एउटा विवाद एउटा दलभित्रको जुन अस्वस्थ अवस्था देखिएको छ, टग अफ वार देखिएको छ होइन, टग अफ वार देखिएको छ, रोडमा दुवै पक्ष आइराखेको अवस्था छ, त्यसले टुङ्गो लगाउने काम कसले गर्छ त, निर्वाचन आयोगले गर्छ। त्यहाँबाट अधिकारिता दिने हो कि के दिने हो त्यो टुङ्गोलाई दिनुपर्ने हुन्छ। जुन निवेदनहरू परेको छ त्यसको अध्ययन गरेर छलफल गरेर छिटो निर्णय गर्नुपर्ने हुन्छ। कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, हामी छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि श्रोताका पनि प्रश्नमा हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा, कार्यक्रम द हेडलाइनर्स सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी पूर्व प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवसँग कुराकानी गरिरहेका छौँ। यादवज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धेरै श्रोताको जिज्ञासा छ, हामीसँग 5 मिनट मात्र समय छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु। बाबुराम भट्टराईले चावेलबाट सोध्नु भएको छ, मध्यावधिक निर्वाचनको फाइदा बेफाइदा के हुन्छ, निर्वाचन आयोगले चाहिँ यो सरकारी निर्णयलाई रोक्न सक्छ कि सक्दैन? बाबुरामजी, कानुन अनुसार निर्वाचन आयोगले निर्वाचन गराउने हो, मध्यावधि निर्वाचनको घोषणा गर्ने नगर्ने कुरा
नेपाल सरकार को क्षेत्राधिकार भित्र पर्छ। अब मध्यावधि निर्वाचन घोषणा भइसकेपछि त्यसले रोक्न सक्ने कानुनको व्यवस्था निर्वाचन आयोगसँग छैन, त्यो टुल छैन, निर्वाचन आयोगले त्यो मध्यावधि निर्वाचनलाई रोक्न सक्दैन। काँडाखारीबाट गोपाल अधिकारीले सोध्नु भएको छ, तपाईँ अहिले निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त भएको भए नेकपाको आधिकारिकतामा के निर्णय गर्नुहुन्थ्यो? हामी त अलमलमा छौँ नि। कस्तो प्रश्न गर्नुभएको छ। नेकपाको यो के भने भूत प्रभावी र भविष्य प्रभावी दुइटै कुरा आयो होइन। अब यो यस्ता घटनाहरू त धेरै निर्वाचन आयोगमा हामी हुँदाखेरि बिहोरेका छौँ, निर्णय गरेका छौँ। अहिले अब यसको छोटो उत्तर गर्दाखेरि मैले निर्वाचन आयोगमा भएको भएदेखि के गर्थ्यो भनेर यो अवस्थाको लागि हामीसँग राजनीतिक दल सम्बन्धी ऐन छ, निर्वाचन आयोग ऐन छ है, त्यसपछि संविधान छ, पास्ट प्र्याक्टिसेसहरू छ, वर्तमान अवस्था छ, ल अफ नेसेसिटी छ, र त्यस सबैको आधारमा हामीले निर्णय गरेर अगाडि बढ्नुपर्ने थियो। एकदम दृढतापूर्वक निष्पक्षतापूर्वक निर्णय गरेर अगाडि बढ्नुपर्छ। इन्द्रबाट वीरेन्द्र शाहले सोध्नु भएको छ, नेकपाको आधिकारिकतामा निर्वाचन आयोगको भूमिका चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ भनेर उहाँको जिज्ञासा। हजुर, नेकपाको आधिकारिकताको विवादमा निर्वाचन आयोगको भूमिका चाहिँ तपाईँ कसरी लिनुहुन्छ, भूमिकालाई चाहिँ कसरी लिनुहुन्छ भनेर सोध्नु भएको छ। अब यो भूमिका, निर्वाचन आयोगको भूमिका, निर्वाचन आयोगले योभन्दा पहिले राजनीतिक दल एउटै दलभित्रको दुइटै पक्षले एकदम निवेदन पेश गरेका थिए, निर्वाचन आयोगले त्यसले निर्णय गरेर एक असरको निर्णय गरियो र हाम्रो ठिकै छ। अहिले आएर फेरि त्यो विवादको टुङ्गो त्यसबाट लागेन, तर विवादको मूल ठाउँमा अहिले बिस्तारै पुगिराखिएको छ। एक पक्षले हामीले थाहा पाए अनुसार राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार गएको छ निर्वाचन आयोगमा। अब त्यो प्रक्रियालाई अगाडि बढाउनु पर्ने हो, त्यो प्रक्रियामा निर्वाचन आयोग ढिलाइ गरिराखेको यो निर्वाचन यसबाट प्रभावित हुन जान्छ। त्यसकारण निर्वाचन आयोगले यसलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ। निर्वाचन आयोगको यो भूमिका अलिकति कमजोर देखिएको मैले महसुस गरेको छु। बालकुमार विरहीले इटहरीबाट सोध्नु भएको छ, निर्वाचन आयोगबाट नेकपाको विवादको छिनोफाने गर्ने कुरामा ढिलाइ भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? यसमा सरकारी प्रभाव र दबावले पो काम गरिरहेको छ कि? अब यो दबाब के छ न छैन भन्ने कुरा त मलाई थाहा भएन, तर नेकपाको विवाद समयमा टुङ्गो लगाउनु पर्ने हो निर्वाचनको लागि, त्यो ढिला भइराखेको छ। दिलीप कुमार चौधरीले सोध्नु भएको छ सप्तरीबाट, अब यही अवस्थाले चाहिँ निर्वाचन नभएर मुलुक फेरि अर्को भड्कालोतर्फ जाने सङ्केत चाहिँ तपाईँले कतिको पाउनु भएको छ भनेर सोध्नु भएको छ। अब यो अवस्थामा के भने त्यस्तो अवस्था नउत्पन्न होला। यो देशलाई अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा पुर्याउने राजनीतिक दलहरू नै हुन्, त्यसकारण यो अवस्थालाई फेरि बचाउने, संरक्षण गर्ने, प्राप्त उपलब्धिहरूलाई संरक्षण जोगाएर अगाडि बढ्ने कुरामा राजनीतिक दलहरू सचेत छन्। उहाँहरूले त्यस्तो अवस्था उत्पन्न हुन नदेला हाम्रो विश्वास हुनुपर्छ र हामी त्यसमा विश्वास गर्नुपर्ने हुन्छ। र त्यसकारण के हो भने यो अहिलेको दिलीपजीले सोध्नु भएको प्रश्नमा त्यो अवस्था उत्पन्न होला, म सकारात्मक पक्षमा सोचेको छु र देश एउटा निश्चित कोर्समा जान्छ अलि ढिलो र चाँडो। धनकुटाबाट लक्ष्मी प्रसाद पोखरेलले सोध्नु भएको छ, अब निर्वाचनको कुरा एकातिर भइरहेको छ, अर्कातिर भट्टाभट्ट नियुक्तिहरू भइरहेका छन्, यो चाहिँ कस्तो द्वैत चरित्र हो सरकार र सम्बन्धित निकायहरूको भनेर चाहिँ उहाँको जिज्ञासा। त्यही त म अघि भने नि कि अब निर्वाचनको मिति घोषणा भइसकेपछि एउटा निश्चित समयबाट आचार संहिता लगाउनु पर्ने हो निर्वाचन आयोगले र सरकारलाई, राजनीतिक दलहरूलाई र सम्बन्धित सबै नेपाल सरकारका सेवक, नेपाल सरकारका राष्ट्रसेवकहरूले सबैले सचेत गराउनुपर्ने हुन्छ यस सम्बन्धमा। अब त्यो सब कामहरू अहिले ढिलाइ भएको हुनाले नै त्यो गर्नुपर्ने थियो। निर्वाचनको मिति घोषणा भइसकेपछि त धेरै कामहरू रोक्नुपर्ने हुन्छ, सरकारको महत्त्वपूर्ण जिम्मेवारी निर्वाचन गराउने हुन्छ र यो एक किसिमको घाँसकै दुनियाँमा निर्वाचनको मिति घोषणा भएपछि गभर्मेन्ट जुन हुन्छ त्यो केटेगरीको रूपमा हुन्छ, निर्वाचन सम्पन्न गराउनुको जिम्मेवारीमा हुन्छ। अब नयाँ नियुक्ति गर्ने, नयाँ प्रोजेक्ट स्थापना गर्ने, नयाँ सन्धि सुधार गर्ने यस्ता कामहरू गरेको हुँदैन, गर्नु हुँदैन। तर के छ नेपालमा अहिलेसम्म मलाई अनुभव भएको कुरा के छ भने सरकार जहिले पनि निर्वाचन आयोगको आचार संहितालाई उल्लङ्घन गर्छन् र त्यो सहमति गरेरै आउँछ नि, हामी आचार संहिताको कुन पालन गर्छौँ र सरकारबाट त्यस्ता विगतमा पनि त्यस्ता भएका छन्
त्यसकारण के यस्तो यो विषयमा पनि राजनीतिक दलहरू सरकार र सबै पक्ष मिलेर एउटा स्वच्छ स्वतन्त्र निर्वाचनको वातावरण बनाउनेतिर अगाडि बढ्नुपर्छ यो मेरो आग्रह। अन्तिममा छवि रमन अधिकारीले सोध्नु भएको छ सामाजिक सञ्जाल मार्फत तोकिएको समयमै निर्वाचन गराउनका लागि आयोग तयार रहेको अनि सरकार पनि तोकेकै अवधिमा निर्वाचन भएरै छोड्ने भन्दै दावी गर्दै हिँडेको कुरालाई पत्याउने अवस्था देखिँदैन। तैपनि दुवै पक्षले नपुग्ने दावी गर्दै हिँड्नुलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? अब यसमा निर्वाचनको नीति घोषणा भइसकेपछि त्यसको पक्षहरू एउटा निर्वाचन गराउने पक्ष निर्वाचन आयोग भयो है, त्यो साधन स्रोत जुटाउने नेपाल सरकार भयो, तेस्रो पक्ष जुन छ सर्वोच्च अदालत छ। अब ये सर्वोच्च अदालतको निर्णयबाट पनि अलिकति वातावरण जुन छ नि अलमलमा छ कि निर्णय के आउँछ, सम्भावित निर्णयहरूको बारेमा यहाँ भिन्न चर्चा उपचर्चा हुन्छन्। त्यसकारण यी सब कुराहरूले विचार गरेर अब अहिलेको निर्वाचन हुनसक्छ, निर्वाचन आयोग पनि अलि अल्मलमा परेको हुनसक्छ। अब निर्वाचनको मितिको लागि मितिमा निर्वाचन हुनैपर्छ भनेर नेपाल सरकारले अगाडि बढ्नु राम्रै कुरा हो, असल पक्ष हो, साधन सो जुटाइराखेको छ। निर्वाचन आयोग त्यस किसिमबाट सरकारले घोषणा गरे अनुसारको निर्वाचन आयोग स्पिड अप भएर अगाडि बढ्न सक्ने अवस्था देखिँदैन। हवस् त अयोध्यजी, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवसँग मुख्य रूपमा सरकारले आगामी वैशाख 17 र 27 गते घोषणा गरेको निर्वाचनकै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू रवि श्रेष्ठ र दीपक सापकोटासँगै म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।